एक्चुअली हाम्रो दर्शकलाई फ्रान्क किस गरिदिनुहोस् न अन्त्यमा ल यस्तो यस्तो हुन्छ र फ्रान्क फुल नभए आलु ल्याइदिनुहोस् आलु नभए टमाटर ल्याइदिनुहोस् जे भए पनि हुन्छ प्याजले पनि हुन्छ ल प्याज पनि फुलै हो ल ल ल खुर्सानी सबै सिकाउँदा जाने त सब थाहा रहेछ ल ठिक छ अन्त चाहिँ मैले त त्यही सब हेर्दैछु नै कुली उता आँखै गएको छैन खर्सानी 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 भनिरहनु बाहिरबाट अन्त खुर्सानी भन्ने सुनेको छैन एउटा मात्रै पात छ के हो पन्यौ यसको सही आन्सर यताबाट भनिरह होला सबैजनाले यहाँ एक र तिन चार पाँचजना हुनुहुन्छ है गाइजहरू मैले कुली भनेको छैन भनेको छैन आँखामा तिमी छौ यो मनमा तिमी छौ अलिकति त्यो सिधा परेको रुखमा चाहिँ तिनवटा हाँगा छ के हो सायद यहाँ हुनसक्छ ए छैन यो कथा छैन रहेछ ल वान टू थ्री आई लभ यु उमेश अरूलाई गर्नु भनेको मलाई गर्दै क्या ल ल ल ल ठिक छ ल टमाटरतिर पनि प्रपोज हुन्छ त गाई यो नि त होइन अनि त्यसपछि हामी कार्यक्रमबाट छुट्टिन्छौँ टमाटर नझार्नुहोस् न यस्तो राम्रो टमाटर ल अचार बनाएर खानुहुन्छ ल त्यो केटीको सबै कुरा सेतो छ एउटा कुरा कालो छ उताबाट चिटिङ गर्न पाइँदैन कपाल पनि गर्नु ल आउँदैन उछ्या पाग यो पनि पागली भयो नि आउँदैन हो छ्या भनेको ल सरले सिकाइरहेछ तपाईँको त फ्यानहरू धेरै रहेछ नि वरिपरि नि पुरा धेरैले सपोर्ट गर्दा रहेछ त्रिशुल सही आन्सर उसलाई सिकाएको भन्ने कुरा मलाई थाहा भइसक्यो फुल बडी मन पराउँछु भन्नु नि म अरू केही दिन सकिनँ तपाईँको बेला भए पनि दिएको छु है गाइज यो प्रपोज चाहिँ मेरो लागि होइन अरू कसैको लागि अरू पनि कोही रामे श्यामे उमेश कोही हुन्छ नि मनै मात्रै उमेश भनेर होइन है तपाईँको लागि गरे हो सही सूचना सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आजको कार्यक्रममा मैले कसलाई लिएर आएको छु उहाँ चाहिँ तेस्रो लिङ्गी महिला हुनुहुन्छ निर्जला महर्जन सही भने कि गलत भने निर्जना महर्जन हो निर्जना चाहिँ हो निर्जना महर्जन यहाँलाई स्वागत छ थ्याङ्क यू के गर्दै हुनुहुन्छ यति बेला यति बेला बसिरहेको छु के गर्नु र लकडाउन छ अहिले लकडाउनको बेलामा चाहिँ अब अलिकति गाह्रै हुन्छ है यहाँको घर चाहिँ कता मेरो घर सतुङ्गा काठमाडौँवासी नै हुनुहुन्छ तपाईँलाई कहिलेदेखि चाहिँ म चाहिँ तेस्रो लिङ्गी महिला बन्छु भनेर कसरी आयो कसरी आयो भन्दा मैले 10 वर्ष हुँदा मलाई चाहिँ फिलिङ्सहरू चाहिँ केटीको आउन थालेको थियो अनि हुँदा हुँदा होइन सबैले जिस्काउने छक्का हिचेर नपुग्छ भनेर जिस्काउने हुन्थ्यो अनि अब आफ्नो दिमागमा कस्तो हुन्छ भन्दा नि अब त्यो किन जिस्काएको होला किन यस्तो भनेको होला भने सबैले अब खोज अनुसन्धान त गर्न खोज्छ नि त अनि गर्दा गर्दा ठ्याक्क 15 वर्षको उमेरमा चाहिँ म यस्तो तेस्रो लिङ्गी महिला रहेछु भनेर थाहा पाएको आफूले आफूलाई स्वीकार्नु भयो थाहा भयो फ्यामिलीको कतिको सपोर्ट छ यहाँलाई अहिले चाहिँ सपोर्ट नै छ पहिला त थिएन अहिले त म केटी नै बनेर घर जान्छु केटी नै बनेर आउँछु त्यस्तै एकदम सपोर्ट छ कतिजना हुनुहुन्छ फ्यामिलीमा फ्यामिलीमा 4 जना मम्मी ड्याडी म दिदी ए 4 जना हुनुहुन्छ अनि के गर्नुहुन्छ अब यहाँ त तेस्रो लिङ्गी महिलालाई अलिकति धेरै नै गाह्रो हुन्छ होइन कसरी चाहिँ आफ्नो जीविका उपार्जन गरिरहनु भएको छ अब काम गर्छु अनि काम गरेर आफ्नो मिहिनेत गरेर जस्ट जब गर्नुहुन्छ यहाँलाई चाहिँ अब अभिनयमा वा डान्सिङमा वा गीत गाउन के गर्न चाहिँ एकदमै इच्छा लाग्छ मोडलिङ गर्न चाहिँ अति इच्छा भनेपछि भविष्यमा हिरो नै बन्ने हो अब बन्न सक्यो भने चाहिँ बन्ने हो अब बन्न सकेन भने के गर्ने र जस्ट एक्टिङहरू गर्न यहाँलाई मनपर्छ है जस्तो तपाईँ बाटोमा हिँडिरहनु भएको हुन्छ तपाईँलाई चाहिँ कतिजनाले चाहिँ पहिले र अहिलेमा देख्दाखेरि जिस्काउने वा केही भन्ने त्यस्तोहरू भन्छन् कि भन्दैनन् जिस्काइहाल्छ नि ऊ छक्का आयो भने चाहिँ के भन्छ भन्छ मान्छेहरूको अब भन्ने नै हो हामीले अब त्यो भन्यो भन्दैमा अब उनीहरूले गाली गर्दै बस्छ भने उनीहरू अब कुक्ने भुक्ने कुकुर भुकिरहेको छ हामी अब चुपालाई बस्नु परिहाल्यो नि त कसरी प्रतिक्रिया दिनुहुन्छ उहाँहरूलाई यसरी नभन्नु हामी पनि एउटा मान्छे हो होइन
अब त भोलिपर्सि गएर तपाईँको सन्तानमा पनि हामी जस्तो मान्छे जन्मिन सक्छ, यसरी सबैलाई नजिस्काउँ, उनीहरूको जिस्काउँदा उनीहरूलाई पनि गाह्रो हुन्छ भनेर भन्ने अनि बुझाउने, यस्तो यस्तो भनेर हामी यस्तो मान्छे हो भनेर बुझाउने भनेर सम्झाउनुहुन्छ, रिसाको झटारो हान्नुहुन्न? नै रिस गरेर के गर्नु त, अब रिस गरेर बेकारमा उनीहरूलाई पनि किन दुःख दिनु र होइन, हामीले रिसको झोकमा के गर्न सक्छ भोलि गएर, अब सम्झन सक्यो भने उनीहरूलाई राम्रो हुन्छ नि त, सम्झाउँदा बढ्यो भन्नुभयो। भविष्यमा चाहिँ नायिका बन्ने इच्छा छ अनि कलाकारिता क्षेत्रमा लाग्ने चाहिँ एउटा इच्छा छ भन्नुभयो। आज हाम्रो दर्शक श्रोता धेरैजनाले हेरिरहनु भएको छ, अगाडि आज एउटा एक्टिङ गरिदिनुहोस् न, कस्तै जस्तै मानिलिउँ तपाईँ चाहिँ तेस्रो लिङ्गी महिला हो, तपाईँलाई चाहिँ समाजले एकदमै नराम्रो चाहिँ असर गरिरहेछ, नराम्रो शब्दहरू प्रहार गरिरहेको छ र तपाईँ कोठामा बसेर भगवान्सँग चाहिँ भनिरहनु भएको छ कि केही कुराहरू, म काउन्ट डाउन दिन्छु, तपाईँ अभिनय उतार्नु होला है त। ल, 1, 2, 3 के छ, लाज लाग्यो कस्तो बुझेन? जस्तै तपाईँले अभिनयबाट होइन मलाई चाहिँ किन यस्तो गर्नुहुन्छ, यताउता मान्छेले यस्तो भन्छन्, भगवान् मलाई कस्तो खालको जुनी जिन्नु हो भन्ने टाइपको हुन्छ नि अभिनय गरेर। अब त जन्मे होइन, भोलि गएर यस्तो मान्छेहरू चाहिँ नजन्मोस् होइन, भोलि गएर यस्तो नि त अब यस्तो सबैले दुःख भोग्न नपरोस्, हामीले अब जन्मे तापनि अब सबैले बुझिदियोस् होइन, बुझिदिएर सबैले एक्सेप्ट गरोस्, घर परिवारले एक्सेप्ट गरिदियोस् होइन, अनि अब हरेक क्षेत्रमा हामी पनि जब गर्न पाउँ होइन, त्यस्तो अप्ठ्यारो नपर्ने गरी सरकारले पनि गरिदिनु पऱ्यो होइन, नागरिकताको सिलसिलामा पनि हरेक अब हामीलाई पनि अब त्यस्तो लिङ्गको नागरिकता भए पनि महिलाको नागरिकता भए पनि दिनु पऱ्यो होइन, यसरी तपाईँको नागरिकताहरू छैन? अँ छैन। तपाईँहरू जस्तै स्कुटर कुदाउनुहुन्छ, बाहिर बाहिर जानुहुन्छ अनि कसरी चाहिँ ट्राफिकहरूले चाहिँ पक्रिँदाखेरि कसरी तपाईँहरू प्रतिक्रिया दिनुहुन्छ, के गर्नुहुन्छ? अब उनीहरूले अब त्यस्तो हुन्छ नि त, अब बिल बुक हुन्छ होइन, अब त्यो नागरिकता नभएपछि कहाँबाट लाइसेन्स लिनु त, अब त्यो उनीहरू अब हामी तेस्रो दिने भन्छौँ होइन, अब त्यो समात्यो भने त अब लन्च अब कसरी देखाउने खोइ केही पनि भन्नुहुँदैन, उनीहरू चाहिँ आफू तेस्रो लिङ्गी भनेर परिचय दिनुहुन्छ र त्यहाँबाट छुट्नुहुन्छ चाहिँ, कोही कोहीले चाहिँ छुटाइदिन्छ, कोही कोहीले चाहिँ छुट्याइदिनु, किनभने कोही मान्छे बुझ्नुहुन्छ नि, कोही मान्छे बुझ्दैन नि त। टिकटक कतिको बनाउनुहुन्छ? अलिअलि बनाउनुहुन्छ, डान्स पनि गर्नुहुन्छ? अलिअलि। अनि चाहिँ एक्टिङ पनि गर्नुहुन्छ? अलिअलि अलिअलि थोरै थोरै। यहाँको चाहिँ अब बोयफ्रेन्ड छ कि गर्लफ्रेन्ड छ त? अब त्यसको लिङ्गको कहाँ गर्लफ्रेन्ड हुन्छ र उच्छ, त्यसको लिङ्गको बोयफ्रेन्ड त हुन्छ नि। भनेपछि तपाईँलाई केटा मनपर्छ? त्यसको लिङ्ग भएपछि कसैलाई मन पराउनु भएको छ? मन पराएर उनीहरूले हेर्ने होइन, यस्तो हुन्छ नि त, अब हामी स्ट्रेट धेरै जस्तो हामी जस्तो मान्छेले स्ट्रेट नै मनपर्छ, किनभने स्ट्रेटहरूले अब बुझ्दैन नि त, अब त्यो तेस्रो लिङ्ग भनेपछि अर्कै सोच्छन् कि त्यो, अब त्यो नबुझेको कारण हामीले त पछ्ताउनु राख्नुपर्छ नि त, आफूलाई मन परे पनि उसलाई अब त्यो बुझाउनु नसक्नुको कारण उसलाई प्रपोज हार्न सक्दैन नि त, त्यस्तो हुन्छ नि त। तपाईँको तेस्रो लिङ्गी महिला भन्नुभयो, कोही कोही मान्छेहरूले चाहिँ अब आफ्नो शरीरको सबै कुराहरू सबै अङ्गहरू चेन्ज गरिरहेको हुन्छन्, तपाईँको चाहिँ के छ, तपाईँको लाइफ चेन्ज गर्नुभएको छ कि छैन, के छ? नै मेरो चेन्ज भएको छैन, चेन्ज गर्नुभएको छैन, अब भोलि पर्सि गएर चाहिँ चेन्ज गर्ने विचार चाहिँ छ, धेरै पैसा कमाएर, धेरै पैसा कमाएर कसैलाई मन पराउनु भएको छ? अब मन परायो कि मन पराउनु भएको छ कि छैन, त्यति त्यो चाहिँ खुलाइदिनुहोस् न आज। मन परा त हजारै मनपर्छ, हजारै मन परेर कसलाई भन्नु त, हजारौँ मनपर्छ नि, हजारजनालाई प्रपोज गर्ने एकजना त एक्सेप्ट गरिहाल्नुहुन्छ नि, अँ एक्सेप्ट त गर्छ नि, एकजनाले त एकजनाले एकजनाले एक्सेप्ट गर्छ नि। आज हाम्रो चाहिँ जतिजनाले युबी अनलाइन टिभी हेरेर बस्नु भएको छ उहाँहरूको अगाडि एउटा आज मिठो गीत गाइदिनुहोस् न, किनकि टिकटकमा त तपाईँले लिपसिङहरू दिइरहनु भएको हुन्छ, आज हाम्रो दर्शकहरूलाई तपाईँको आवाज पनि सुनाइदिनु, कुन गीत गाउने र जुन गीत गाए पनि हुन्छ, नेपाली, हिन्दी, इङ्ग्लिस, बङ्गला, उर्दू, मलाई गीतै गाउनु आउँदैन, एउटा गाइदिनुहोस् न, नेपाली गाइदिनुहोस् न त, ल कुन गाउने र जुन गाए पनि हुन्छ, ल काउन्ट डाउन दिन्छ है त, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। अलिकति तपाईँलाई अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ क्यामेरा देखेर हो? नै अब यस्तो हुन्छ नि त, अब अलि नर्भस पनि हुन्छ नि त, अब इन्टरभ्यू दिँदा त अलि धेरै नै त्यसको कारणले गर्दा है।
अब चाहिँ हामी लगभग अन्त्यमा छौँ यहाँको टिकटकमा कतिजना फलोअर हुनुहुन्छ कति नाइ धेरै छैन मेरो त 300 कतिजना मात्रै भर्खर चलाउनु भएको अँ भर्खर भर्खर ए चलाएको अहिले तपाईँलाई चाहिँ होइन म रमाइलो प्रश्नहरू गर्छु अब है तपाईँ बाटोमा हिँडिरहनु भएको छ तपाईँलाई चाहिँ कुनै हिरोले आएर प्रपोज गर्यो भने के गर्नुहुन्छ पहिला आफ्नो जेन्डरको आइडेन्टिटी फायर गर्छु होइन बुझाउँछु यस्तो यस्तो भनेर पहिला प्रपोज हाने भन्दैमा हामीले त अब उसलाई थाहा छ कि नै भनेर थाहा हुँदैन नि त ऊ म ट्रान्सजेन्डर हो कि नै भनेर थाहा हुँदैन अनि उसले बुझ्यो उसलाई उसले मलाई साथ दिन्छ भने चाहिँ प्रपोज एक्सेप्ट गर्छु न गर्दिनँ जस्तै तपाईँ सुत्नु भएको छ तपाईँले तेस्रो लिङ्गी महिला हुनुहुन्छ है तपाईँ बिहान उठ्दाखेरि चाहिँ सर्लक्क सबै मैलै हुनुभएको रहेछ भने के गर्नुहुन्छ कसलाई धन्यवाद दिनुहुन्छ कसलाई फोन गर्नुहुन्छ सुरुमा बसरी त मम्मीलाई त हुने मम्मीलाई कल गर्नुहुन्छ कतिको खुसी हुनुहुन्छ मैला हुँदा मैला हुँदा त कति खुसी हुन्छ खुसीको व्यक्तै गर्न सक्दैन नि त धेरै नै खुसी हुन्छ नि त अब आफूले चाहेको सपनाहरू सबै पुरा भयो भने त धेरै नै खुसी भएको छ गाउँ खाने कथा सोध्छु कतिको सुन्नु भएको छ नै आउँदैन एक दुईवटा सोध्छु एउटा केटी छ त्यो केटीको सबै कुरा सेतो छ एउटा कुरा कालो छ उताबाट चिटिङ गर्न पाइँदैन कपाल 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 पनि सेतै छ कोठी होइन सबै मान्छे नै सेतो क्या सबै सेतो एउटा कुरा मात्रै कालो छ छाया तपाईँलाई चिटिङ गरेर त लाग्यो कसैले यसको सही आन्सर हो यसको सही आन्सर हो सही आन्सर दिनुभएको छ तपाईँलाई अरू पनि सोध्छु म तपाईँलाई आउँदो रहेछ सानो सानो थुपडी मान्छेको झुपडी के हो सानो सानो झुपडी मान्छेको थुपडी के हो बाहिरबाट आवाज आइरहेको छ मैले सुनिरहेको छु अहिले म फेरि क्यामेरा फर्केर सबलाई देखाइदिन्छु है सानो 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 झुपडी यो कोठामा छ त्यो चिज सानो सानो झुपडी मान्छेको थुपडी लाइटर लाइटर होइन त्यस्तै चिज हो सलाइ यस यसको पनि सही आन्सर दिनुभएको छ ल तिनवटा आन्सर सही छ अर्को सोध्छु ल एउटा सिधा रुख छ त्यसमा जम्मा एउटा मात्रै पात छ के हो पन्यौ यसको सही आन्सर यताबाट भनिरह होला सबैजनाले यहाँ एक दुई तिन चार पाँचजना हुनुहुन्छ है गाइजहरू कसले भनेको छैन भनेको छैन मैले ठ्याक्क थाहा भन्दा त्यो त सुनिरहेको क्वेसनहरू अर्को सोध्छु है बाहिर जगटा त्यसपछि हड्डी अनि मासु त्यसपछि आँसु के हो बाहिर जगल्ता बाहिर जगटा त्यसपछि हड्डी नरिवल नरिवलको पानी हो है नरिवल हो यो पनि आफै भनिदिएको कि क्या आफै भनिदिएको मैले भन्छु त हो अब अर्को सोध्छु रेडी हुनुहुन्छ मैले आज प्रश्न नभने आफै सोधिरहेको छु एउटा रुख छ त्यो सिधा परेको रुखमा चाहिँ तिनवटा हाँगा छ के हो सायद यहाँ हुनसक्छ ए छैन यो कथा छैन रहेछ के भन्दैछन् यिनीहरूले फ्यान भेन फ्यान फ्यान होइन सिधा रुख छ नि त सिधा रुख छ अनि सरले सिकाइरहेछ तपाईँको त फ्यानहरू धेरै रहेछ नि वरिपरि नि पुरा धेरैले सपोर्ट गर्दो रहेछ त्रिशुल सही आन्सर उसलाई सिकाएको भन्ने कुरा मलाई थाहा भइसक्यो भर्खर एउटै सिकाउँदै सबै सिकाएको रह सबै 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 सिकाएर लामो लहराको मिठो फल के हो माछा यो पनि सिकाएको थाहा पायो सानी केटीको भुँडीभरि रुपियाँ खुर्सानी सबै सिकाउन जाने त सब थाहा रहेछ ल ठिक छ अन्त चाहिँ अनि मैले त त्यो यसो हेर्दैछु नै कसले उता आँखै गएको छैन खर्सानी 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 भनिरहनु बाहिरबाट अन्त खुर्सानी भन्ने सुनेको छैन नि त मैले त खुर्सानी अब के भनेर अब त्यो तपाईँलाई अघि मैले एक्टिङ भनेको थिएँ होइन एक्टिङ गर्नु भएन तपाईँले होइन अब आज चाहिँ एक्टिङ गर्दैन तपाईँ कसैलाई प्रपोज राख्दै हुनुहुन्छ कसरी प्रपोज गर्नुहुन्छ ल प्रपोज गरिदिनुहोस् न क्यामेरामा हेरेर क्यामेरा मे क्यामेरा चाहिँ तपाईँको लागि चाहिँ बोयफ्रेन्ड भयो प्रपोज गर्ने नाम लिनु पर्दैन नाम लिन मन लाग्छ भने लिनुहोस् रामे श्यामे के भीमे सिमे के लेख्न मन लाग्छ एक्टिङ पनि गरेर देखाउनु पर्ने एक्टिङै गर्नुपर्ने हो पुरै
हामी फुलहरू त छैन फुल ल्याइदिनुहोस् त गाइस हाम्रो यो प्राविधिक मित्रहरू धेरैजना हुनुहुन्छ कसैले फुल नभए आलु ल्याइदिनुहोस् आलु नभए टमाटर ल्याइदिनुहोस् जे भए पनि हुन्छ प्याजले पनि हुन्छ ल प्याज पनि फुलै हो ल ल ल हुन्छ हुन्छ गाइस हुन्छ ल ल ल काउन्ट डाउन सुरु गरेँ है त ल वान टू थ्री आई लभ यु मिस अरूलाई गर्नु भनेको मलाई गरिदियो कि ल ल ल ल ठिक छ ल टमाटरतिर पनि प्रपोज हुन्छ त गाई अन्त अब फुल छैन नि त ल ल फेरि ल राम्ररी गर्नु आई लभ मात्रै भनेर कहाँ हुन्छ त यसरी हुँदैन नि त अलिक लामो भन्नु पऱ्यो नि त म तिमीलाई धेरै मनपर्छु म मनैदेखि मनपर्छु मनैदेखि हो फुल बडी मन पराउँछु भन्नु नि म अरू केही दिन सकिनँ तपाईँको बेला भए पनि दिएको छु है गाइज यो प्रपोज चाहिँ मेरो लागि होइन अरू कसैको लागि अरू पनि कोही रामे श्यामे उमेश कोही हुन्छ नि मनै मात्रै उमेश भन्ने होइन तपाईँकै लागि गरे हो मेरै लागि प्रपोज गरे हो मसँग तपाईँ बिहे गर्न रेडी हुनुहुन्छ बिहे गर्ने भने त रेडी भइहाल्छ कहिले गर्ने बिहे अब आउने मन्थमा तपाईँको त फेरि तपाईँको त ऊहरू पनि धेरै होला नि बिहे गर्न पनि डर मर्दो हुन्छ खर्च धेरै हुन्छ नि त त्यति साह्रो नहोला है अचम्म खर्च हुँदैन अनि बुझी लगाएपछि त पाल्न सक्नु परेन म त पाल्नै सक्दिनँ अनि पाल्न नसकेमा त बे त नगर्ने नगर्ने ल अब तपाईँलाई म लास्ट एउटा अन्तिम एउटा एक्टिङ गर्न लाउँछु जो चाहिँ पागलनीको अभिनय गर्नुपर्ने हुन्छ एकदम सजिलो पागलनी चाहिँ जे पनि गर्न पाइयो नि त होइन अनि त्यसपछि हामी कार्यक्रमबाट छुट्टिन्छौँ टमाटर नझार्नुहोस् न यस्तो राम्रो टमाटर हेर्नु ल अचार बनाएर खानुहुन्छ ल वान टू थ्री पागलनीको पनि कसो गर्ने जस्तो पनि हुन्छ नि पागलनी भनेपछि जे पनि बोल्ने जब पनि गर्ने ल आउँदैन उछ्या पागलनीको यो पनि पागलनीको त भयो नि आउँदैन हो छ्या भनेको ल ल रुने कराउने कपाल कनाउने जिउ कनाउने यही त हो नि पागलनी गर्ने गर्दैन भने म पागलनी होइन नि त पागलनीको अभिनय गर्न नगर्ने यति ल अन्त्यमा हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई धन्यवाद मेरो मेरो इन्टरभ्यू हेरिदिनु भएको सबै दर्शक मिनालाई मेरो तर्फ धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ साँच्चै किस कति प्रकारका हुन्छन् थाहा छ मलाई थाहा छैन थाहा छैन फ्रान्क किस थाहा छ यहाँलाई एक्चुली हाम्रो दर्शकलाई फ्रान्क किस गरिदिनुहोस् न अन्त्यमा ल यस्तो यस्तो हुन्छ र फ्रान्क गर्ने त मलाई के थाहा ल हामी अन्त्यमा छौँ हाम्रो भिडियो हेरिदिनु होला लाइक सेयर कमेन्ट गर्नुहोला नराम्रो कमेन्ट नगर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला हस् त नमस्ते बाई बाई बाई